जस्तै कि साथीहरू तपाईँको टिकटक अकाउन्ट ग्रो हुँदैन तपाईँले अपलोड गरेको टिकटक अकाउन्टमा अपलोड गरेको भिडियो फरिङमा पनि जाँदैन भने अब तपाईँले के गर्नुपर्छ तपाईँले आफ्नो फलोइङ लिस्टमा भएको टिकटकरलाई सबैलाई अनफलो गर्नुपर्ने हुन्छ या कि उडाइदिनुपर्ने हुन्छ केटाले हावा बोलो भनेर तपाईँको मनमा त्यो लाग्छ होला तपाईँले यो भिडियो हेरिसकेपछि जानिसकेपछि पक्कै पनि तपाईँले यो ट्राई गर्नुहुन्छ मलाई थाहा छ साथीहरू टिकटक को कुनै पनि भर हुँदैन टिकटक आइडी तुरन्तै ब्यान पनि हुनसक्छ त्यसैले साथीहरू बिहान भएको आइडीहरूलाई चाहिँ हामीले फलो गरेर आएका हुन्छौँ त्यस्तोलाई हामीले कसरी उडाउने एकदम इजी तरिकाले भिडियोमा मैले पक्कै पनि बताएको छु त्यसलाई उडाइसकेपछि तपाईँको अकाउन्ट एकदम ग्रो पनि हुन्छ तपाईँले अपलोड गरेको भिडियो फरुमा पनि जान्छ र साथीहरूलाई मैले यहाँ एउटा कुरा के बताउँछु भनेदेखि तपाईँसँग टेन के फलोवर छ भने चाहिँ यो काम गर्नै पर्ने हुन्छ यति नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँकोमा यो नहुनसक्छ र टेङ्केदेखि माथि कलर हुनुहुन्छ भने चा चाहिँ तपाईँले महिनामा यो एकचोटि गर्नै पर्ने हुन्छ जस्तै कि साथीहरू तपाईँको टिकटक अकाउन्ट ग्रो पनि भइरहेको छैन तपाईँले आफ्नो टिकटक अकाउन्टमा भिडियो अपलोड गर्नुहुन्छ र भिडियो पनि फरी पेजमा जाँदैन भने तपाईँले यो सेटिङ गर्नुपर्ने हुन्छ जस्तै मैले टिकटकलाई खोलेँ टिकटकलाई खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मसँग एकदम नयाँ आइडी छ टिकटक अकाउन्ट नयाँ छ अब यो नयाँ आइडीमा फरीमा त भिडियो त्यति धेरै त कुदेको छैन र पनि कुदिरहेको छ यहाँ हेर्नु अब यहाँनिर मैले तपाईँलाई भन्छु तपाईँको अकाउन्टमा यहाँनिर ध्यान दिनु होला तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला अब यहाँनिर प्रोफाइलमा आइसकेपछि साथीहरूले तपाईँले अघि मैले के भनेको थिएँ फलोइङ लिस्ट घटाउनु होला तपाईँको साथीले मलाई किन अनफलो गरिस् भन्दैन है जस्तै एउटा कुरा के ध्यान ध्यान दिनुपर्ने हुन्छ हामीले हाम्रो अकाउन्टको टिकटकरहरूलाई सबैलाई उडाउनु पर्ने हुन्छ टिकटकर भनेको जस्तै मैले तपाईँलाई सम्झाउनु छु कि हामीले टिकटक अकाउन्ट बनाउँछौँ टिकटक अकाउन्ट बनाइसकेपछि हाम्रो टिकटक अकाउन्टको कुनै भर हुँदैन हाम्रो टिकटक अकाउन्ट हाम्रो ब्यान पनि हुनसक्छ जस्तै कि हाम्रो भिडियोमा कम्युनिटी गाइडलाइन्स जुन लाग्यो भिडियो डिलिट गर्दै टिकटकले भने हाम्रो अकाउन्ट ब्यान पनि हुनसक्छ त्यसरी साथीहरू धेरै साथीहरूको टिकटक अकाउन्ट ब्यान भइरहेको हुन्छ त्यस्तो टिकटक आइडीलाई पनि हामीले फलो गरेर यहाँ फलोइङ लिस्टमा राखेका हुन्छौँ त्यस्तोलाई चाहिँ हामीले उडाउनु पर्ने र हामीले त्यस्तोलाई त्यस्तो अडिलाई चाहिँ पर्ने हुन्छ कसरी फालेँ म तपाईँलाई बताउनेछु जस त्यसको लागि सुरुमा साथीहरू यहाँनिर ध्यान दिनुहोला थर्टी फोर थर्टी वान हाम्रो फलिङ लिस्टमा चाहिँ यति देखाइरहेको छ अब हामीले यहीँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ अब यहाँनिर तपाईँले बिहान गरेको टिकटक आइडी खोज्दा दिमाग खराब हुन्छ तपाईँले थाहा पाउन सक्नुहुन्न यहाँनिर सबै राम्रो अकाउन्ट मात्रै दे देखाइरहेको छ अब त्यसको लागि चाहिँ सुरुमा हामीले के गर्नुपर्छ यो सर्च बारमा आउनु होला यो सर्च बारमा तपाईँले एकचोटि टच गर्नु होला अब यहाँनिर टिक लेखिदिनु होला टिक लेखिसकेपछि तपाईँले एकचोटि स्पेस जानु होला जस्तै मैले स्पेस गएँ स्पेस गइसकेपछि यहाँ यहाँ हेर्न सक्नुहुन्छ धेरै आइडिया आइरहेको छ अब साथीहरू तपाईँले यसरी चिन्नुपर्ने हुन्छ कि यहाँनिर सोम लामा भनेको छ यो आइडी एकदमै राम्रो छ यो फोटो भएको आइडीलाई केही नगर्नु होला यो फोटो भएको आइडी एकदम राम्रो कन्डिसनमा चलिरहेको छ अब यहाँ हेर्न सक्नुहुन्छ एउटा फोटो नभएको आइडीलाई हामी उठाउनेछौँ पहिला फोटो भएको आइडीलाई उठाउनेछौँ जस्तै मैले फोटो भएको आइडी यो आइडीलाई उठाएँ यहाँ हेर्न सक्नुहुन्छ यो आइडी एकदमै रेगुलर चलिरहेको छ मेरो नेट छोलो भएको कारणले गर्दा सो भइरहेको छैन जस्ट यहाँ भिडियो पनि सो गराउँछ है होइन यहाँ हेर्न सक्नुहुन्छ भिडियो आइसक्यो है यो एकदम राम्रो आइडी छ यसलाई केही नगर्नु होला यस्तो जुन फोटो प्रोफाइलमा फोटो आइरहेको छ उसलाई केही नगर्नु होला अब यो जुन फोटो आइरहेको छैन यो टिकटकलाई हामी उठाउनेछौँ अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा फेरि नेट सोलो भइरहेको छ डाटाबाट एकदम सोलो भइरहेको छ सा, साथीहरू जस्ट वेट गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ जस्ट अब यहाँ के भनेको छ अकाउन्ट ब्यान्ड भनेको छ यो आइडीले तपाईँलाई न त फल लाइक गर्छ न त तपाईँले हेर्न सक्नुहुन्छ न त उसले हेर्न सक्छ है, ना ना है यो अकाउन्ट ब्यान्ड भइसकेको छ यो आइडीको मालिकले पनि यो अन गर्न सकिरहेको छैन अब यस्तो आइडीलाई चाहिँ हामीले अनफल गर्नुपर्ने हुन्छ जस्तै अनफलो भएपछि यहाँनिर क्लिक गर्नु होला यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ अनफलो पनि गर्न सक्नुहुन्छ र लगातै यहाँनिर आएर यो फ्रेन्ड लेखेको छ यहाँनिर रातो रा गरिदिनु पनि सक्नुहुन्छ अब यी सबै जुन फोटोहरू नभएका पिक्च जुन आइडीहरू छन् यी सबै ब्लक भएका आइडीहरू नै है यिनीहरूलाई सबैलाई यसरी रातो गर्दै जानु होला टच गर्दै रातो गर्दै जानु होला अब यो बिचको आइडीलाई पनि उठाउने चाहिँ यो पनि ब्यान्ड भइ भनेको देखाउँछ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो आइडीलाई पनि मैले उठाएँ अकाउन्ट ब्यान्ड भनेको छ यस्तै सबै आइडीलाई चाहिँ जुन फोटो नभएको आइडीहरूलाई चाहिँ प्रोफाइलमा फोटो नभए देखेकोहरूलाई चाहिँ सबै यी सबै टिकटकहरू हुन् यिनीहरूलाई उडाइदिनुपर्ने हुन्छ मैले उडाएँ उडाएँ फेरि यहाँनिर तल सबै उडाइदिनु होला है साथीहरू तपाईँले यसरी उडाउनु पर्ने हुन्छ मैले सबै उडाइसकेँ अब म ब्याग गरेर हेर्नेछु जस्तै मैले हाम्रो फलिङ लिस्ट घटेको घटेर हेर्न सक्नुहुन्छ जस्ट घटिसकेको छ ट्वेन्टी फोर ट्वेन्टी फोरमा आइसकेको छ साथीहरू तपाईँले यो महिनामा एकचोटि चाहिँ गर्नै पर्ने हुन्छ तपाईँले यो गर्नु होला चेक गर्नु होला यी यस्ता बिहान भएका टिकटक आइडीहरूलाई हामीले उडाउनै पर्ने हुन्छ न त हाम्रो टिकटक अकाउन्ट न त गोरु हुन्छ न त हाम्रो भिडियो फरीमा जान्छ 现在。<laughs>